शिक्षा सूचना र मनोरञ्जनको लागि फालिलो टिभी नमस्कार। शिक्षा सूचना र मनोरञ्जनको लागि फालिलुङ टिभीको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। दर्शकवृन्द, विभिन्न प्रकारका सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यहाँलाई हाम्रो यी सामग्रीहरू कस्तो लागिरहेको छ, यहाँको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्दछौँ। हाम्रा हरेक सामग्रीहरू हेर्नका लागि सर्वप्रथम हाम्रो फालिलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनका लागि पनि हृदयदेखि हार्दिक अनुरोध पनि गर्दछौँ। दर्शकवृन्द, आज पनि यहाँलाई एउटा फलको बारेमा, यहाँलाई यसको फलको फाइदाको बारेमा केही जानकारी गराउने सामग्रीका साथमा उपस्थित भएको छु। दर्शकवृन्द, भुइँ कटहर यहाँहरूले खानुभएकै छ र हाम्रो दैनिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण उपयोगी फलको रूपमा हामीले यसलाई भुइँ कटहरलाई चिन्ने गर्दछौँ। आज भुइँ कटहरको बारेमा केही महत्त्वपूर्ण र यसका फाइदाहरूको बारेमा केही जानकारी गराउन गइरहेको छु। यसका फाइदाहरूको बारेमा के जानकारी लिउँ? दाँतका रोगीका लागि भुइँ कटहर निकै उपयोगी साबित हुन्छ। भुइँ कटहर खाँदा जोर्नीको समस्यामा फाइदा मिल्छ। यसै गरी भुइँ कटहरमा प्रशस्त एन्टिअक्सिडेन्ट हुन्छ, यसले शरीरलाई आन्तरिक रूपमै शुद्ध गर्छ। यसै गरी भुइँ कटहरले हृदय सम्बन्धी रोग तथा क्यान्सर जस्ता रोगबाट जोगाउँछ। यसै गरी भुइँ कटहरमा पाइने म्याग्नेसियमका कारण हड्डी बलियो हुन्छ। भुइँ कटहरले आँखाको क्षमता बढाउँछ। भुइँ कटहरले इम्युन सिस्टमलाई बलियो बनाउँछ, यसले गर्दा रोगबाट लड्न मद्दत मिल्छ। भुइँ कटहरमा सोडियम कम तथा पोटासियम बढी पाइन्छ, जसले गर्दा शरीरमा रक्तचाप सन्तुलित हुन्छ। भुइँ कटहरमा पाइने केही इन्जाइमले पाचन सम्बन्धी समस्याबाट जोगाउँछन्। भुइँ कटहरको नियमित सेवनले हात गोडाको नङ फुस्रो हुने समस्या समाधान हुनुका साथै तौल पनि घट्छ। भुइँ कटहरमा फाइबर, पोटासियम, फस्फोरस, क्याल्सियम, भिटामिन सी आदि तत्त्वहरू पाइन्छन्। दर्शकवृन्द, यहाँलाई कस्तो लाग्यो? यहाँको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यहाँलाई मन परेको छ भने यो भिडियो सक्दो सेयर गरेर आफ्ना सम्पूर्ण साथीभाइ शुभचिन्तकहरूलाई पनि सेयर गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। हवस् त, अर्को श्रृङ्खलामा नयाँ सामग्रीका साथमा भेट्ने बाचा गर्दै आजलाई पनि बिदा माग्छु। नमस्ते।